एकदमै विचलित, अति नै हताश, निराश भएको अवस्थामा जब मान्छे पुग्छन्, तब मात्र भित्र हृदयबाट गुनासो पोखिँदो रहेछ, दुःखहरू प्रकट गरिँदो रहेछ, बिन्तीहरू चढाइँदो रहेछ, पुकारहरू यस प्रकारले फुटि निस्कँदो रहेछ। दिस इज नट अ साइलेन्ट प्रेयर। यो चाहिँ एकदमै मुख खोलेर अघि आवाजसँगै गुफाभित्र गरिएको प्रार्थना। अझ यो हप्तामा अघि एकपल्ट, हप्तामा एक दिन माण्डलिक प्रार्थनामा गएर गरिएको प्रार्थना बाध्यतामा अघि प्रेरित 2:42 लाई हामीले फलो गर्नै पर्छ, नत्र त हामी माण्डलिक प्रार्थनामा गएनौँ भने प्रेरित 2:42 पुरा हुँदैन भन्ने एउटा समूहमा बाध्यतामा मात्र गरेको प्रार्थना जस्तो होइन। यो त एउटा व्यक्तिको हृदयको गहिराईबाट फुटी निस्किएको, भनौँ न हृदयको गहिराई अघि भित्रको त्यो ज्वाला फुटी निस्केको यो प्रार्थना हो। र यो प्रार्थनामा र माण्डलिक सामूहिक प्रार्थनामा हामी अन्तर पाउँछौँ, धेरै हामी यहाँनिर भिन्नता पाउँछौँ। अनि यो प्रार्थना चाहिँ अघि यस प्रकारको भित्र हृदयको गहिराईबाट फुटी निस्कने जुन चाहिँ एउटा ध्वनि, एउटा आवाज छ, गुनासो छ, यो चाहिँ हामी सभामा माण्डलिक प्रार्थनामा गर्न सक्दैनौँ। किनभने यस्तो प्रार्थना चाहिँ एउटा विश्वासीको एउटा के भनौँ परमेश्वरसँग एउटा घनिष्ठ सम्बन्धलाई, कस्तो गहिरो सम्बन्ध छ अनि उसका कुन प्रकारको गुनासोहरू उनका जीवनमा आइपरेका छन्, परमेश्वरलाई केन्द्र बनाएर त्यो घनिष्ठतालाई देखाइने एउटा प्रार्थना हो। यसकारण अघि यहाँनिर यो 1 अनि 2 पदमा चाहिँ हामी विशेष गरिकन यहाँनिर तीनवटा एउटा कुरालाई हामी के पाउँछौँ भने चाहिँ एउटा पर्फेक्ट प्रेयर, अघि पर्फेक्ट वेमा गरिएको प्रार्थना, एउटा इन्डिभिजुअल एउटा व्यक्तिको प्रार्थना पर्फेक्ट वेमा, अनि पर्फेक्ट प्लेसमा, सठिक ठाउँमा, अनि पर्फेक्ट पर्सनको अगाडि, एउटा सठिक व्यक्तिको अगाडि यो प्रार्थना गरिएको छ। यसकारण यो प्रार्थना चाहिँ सामूहिक माण्डलिक प्रार्थना चाहिँ होइन। प्रभु येशू मसीहले पनि आफ्नो समयमा उहाँले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि उहाँले मत्ती रचित सुसमाचारमा गएर हेर्दाखेरि उहाँले के भन्नुभएको छ भने, बट वेन यु प्रे, जब तिमीहरूले प्रार्थना गर्छौ, बट वेन यु प्रे गो इन्टु योर रुम, अघि तिमीहरू आफ्नो कोठामा जाऊ, भित्री कोठामा जाऊ, एन्ड वेन यु हेभ शट द डोर फ्रम इनसाइड, अघि आस्क वाट एभर यु वान्ट फ्रम योर फादर। मत्ती रचित सुसमाचार यहाँनिर 6 अध्यायमा हुनुपर्छ। मत्तीको किताब 6 अध्यायको 6 पदमा म तपाईँलाई पढेर सुनाइदिन्छु यहाँनिर। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुन्छ। कारण हाम्रा गुनासोहरू अघि खुल्लम खुल्ला रूपमा सुनाउने होइन, तर परमेश्वरलाई गुप्तमा सुनाउँदा हुँदाखेरि चाहिँ त्यसको त्यो उत्तर चाहिँ हामी पाउँछौँ। खुल्लम खुल्ला रूपमा हामीले परमेश्वरबाट त्यसको इनाम पाउँछौँ भन्ने कुरो चाहिँ अघि हामी देखाउँदैछ। सो यहाँबाट चाहिँ हामी के छ भने यो प्रार्थनाले चाहिँ दाउदको कस्तो गहिरो सम्बन्ध, कस्तो घनिष्ठता, कस्तो नजिकको सम्बन्ध उसको रहेछ त्यो हामी पाउँछौँ। अनि उसले आफ्नो पुकारमा अघि मैले पुकारा गरेँ, मैले मेरो दुःख प्रकट गरेँ, मैले मेरो गुनासो पोखेँ, मैले बिन्ती चढाएँ भनिकन त्यो अदुलामको गुफाभित्र
गरेका कुरा आज उनले खुल्लमखुल्ला यहाँनिर यस प्रकारले भजनको किताब 142 अध्यायमा उहाँले त्यसरी लेखेर दिनुभएको छ, जो आज तपाईँ अनि मैले चाहिँ यस प्रकारले पढ्न पाइरहेका छौँ। सो यो प्रार्थना चाहिँ एउटा सठिक तरिकामा, सठिक जग्गामा अनि एउटा सठिक व्यक्ति कहाँ गरिएको प्रार्थना हामीले हेरिरहेका छौँ, हेऱ्यौँ हामीले। र जब हामी सामुएलको किताब अघि पहिलो सामुएलको किताबतिर 18, 19, 20, 21 तिर हामी त्यतातिर जाँदा लामो छ एकदमै। त्यतातिर जब हामी जान्छौँ त्यति बेला हामीलाई थाहा लाग्छ राजा दाउद चाहिँ अघि किन चाहिँ यो दाउद चाहिँ किन चाहिँ गुफामा बस्नु पर्यो, किन उनले यहाँनिर भजन 142 अध्यायको 4 पदमा भन्नु पर्यो अघि, मेरो दाहिनेतिर नजर लगाएर हेर्नुहोस्, मलाई चिन्ने कोही छैन, मेरा निम्ति कुनै शरण स्थान छैन। यहाँनिर 6 पदमा पनि मलाई सताउनेहरूबाट मलाई छुटकारा दिनुहोस्, किनकि तिनीहरू मभन्दा बलिया छन्। किन चाहिँ भन्नु पर्यो भन्दाखेरि चाहिँ हामीले त्यो इतिहासलाई हामीले जब पढ्छौँ त्यति बेला हामीलाई के कुरा थाहा लाग्दछ भने राजा साउल दाउदको पछि एकदमै तीव्रतासित दाउदको प्राण लिनको निम्ति दगुरिरहेका थिए, दाउदलाई मार्न भनी खोजिरहेका थिए। अनि के कारणले भन्दाखेरि त साउल राजाको हृदयभित्र के थियो भने चाहिँ एउटा डाहा भन्ने कुरो पैदा भएको थियो। एउटा सानो कुरोले प्रजाहरूले कस्तो गीत गायो भन्दाखेरि चाहिँ साउलले हजारौंलाई, दाउदले लाखौंलाई। अर्थात दाउदलाई चाहिँ मान्छेले प्रशंसा गरे नि त, तारिफ गरे, उनको कार्यलाई उनले सराहे, प्रशंसा तारिफ गरे। अनि यसमा साउल राजा साह्रै क्रोधित भएको थियो। अनि यहाँसम्म कि साउल राजाले आफ्नो छोरा जोनाथनलाई पनि मार्ने हिसाबले हालेको छ। किन भन्दाखेरि चाहिँ जोनाथनले चाहिँ दाउदलाई चाहिँ आफ्नो प्राणभन्दा ज्यादा प्रेम गर्थे नि त, मित्रको रूपमा। एउटा घनिष्ठ सम्बन्ध जोनाथनको दाउदसँग थियो। अनि पहिलो सामुएलको किताबमा गएर हामीले के चाल पाउँछौँ भने जोनाथनले आफ्नो पिता साउललाई दाउदको पक्षमा भएर तरफदारी गरे। यो कुरो चाहिँ हामी हेरौँ न, पहिलो सामुएल 20 अध्याय आउनुहोस् त। पहिलो सामुएलको किताब 20 अध्याय म तपाईहरुलाई म पढेर सुनाइदिन्छु है त। 20 अध्यायको 31 पदमा राजा साउलले यहाँनिर भनिरहेको छ, किनकि जबसम्म इसाईको छोरो धरतीमाथि जीवित रहलान्, जबसम्म दाउद यो धरतीमाथि जीवित छ तबसम्म न त स्थापित हुनेछस् न तेरो राज्य नै। यसैले अब मान्छे पठाएर त्यसलाई मकाहाले, किनभने त्यो निश्चय मर्नै पर्छ। साउलले आफ्नो छोरो जोनाथनलाई टेबलमा बसेर खाइरहेको बेलामा उक्साउँदैछ, तेरो त साथी हो नि त, अन्त ले न पकाएर, उ कहाँ छ, उसलाई मार्नुपर्छ भन्दाखेरि यहाँनिर जोनाथनले कस्तो जवाब दिएछ। अनि योनातानले आफ्ना बाबु साउललाई जवाब दिएर तिनलाई भने, ऊ मारिनुपर्ने के कारण छ, उसले के गरेको छ भनेर दाउदको पक्षमा दाउदको तरफदारी गर्दाखेरि 32 पदमा साउलले आफ्नो छोरामाथि भाला हिर्काएको छ। लागेन त, लागेको भए पुत्रकै हुने थियो। अर्थात् यति साह्रो घृणा साउल राजाको मनमा दाउद प्रति, किन भन्दाखेरि त्यो डाहाको कारण। यो जेलसी भन्ने कुरो बहुत भयंकर डरलाग्दो। हाम्रा परमेश्वर पनि डाहा गर्ने परमेश्वर हुनुहुन्छ। जब उनले आफ्नो भक्तजनहरूलाई, आफ्ना जनहरूलाई अरूलाई ढोगेको, अघि अरूको प्रशंसा गरे, अरूको उपासना गरेको डाही गर्दाखेरि परमेश्वर, त्यो डाहाले गर्दाखेरि साउलले आफ्नो छोरो योनातानलाई पनि भालाले हाने, तर बाँचे। अर्थात् यस्तो अवस्थामा अघि
दाउद भाग्नु परेको अवस्थामा, गुफामा लुक्नु परेको अवस्था किन चाहिँ भन्दाखेरि यही कारण, एउटा राजा उसको दुश्मन भएपछि चारैतिर जासुसहरू हुन्छ अनि दाउदको विषयमा सबै खबरहरू आएपछि ऊ कहाँ छ, के गर्दैछ, कोसँग छ, कसले उसलाई सहायता गर्दैछ। दाउद एक्लो भए। तर यहाँनिर हामी के देख्छौँ भने परमेश्वरले जे गर्नुहुन्छ त्यो हाम्रो निम्ति भलाइ नै हुन्छ। परमेश्वरले जे कुरा जस्तो जीवनमा हाम्रो जीवनमा ल्याउनुहुन्छ त्यो कुरोले चाहिँ हामीलाई भलाइ नै उत्पन्न गर्दो रहेछ भन्ने कुरो चाहिँ अन्तमा दाउदले यहाँनिर अघि बुझेको। त्यही कुरो चाहिँ हामी यसबाट हामीहरू चारवटा इन्स्ट्रक्सनहरू भनौँ न, अघि नै मैले भनिहालेँ दाउदको मस्किल चाहिँ भन्नुको अर्थ चाहिँ अब भजन, शिक्षा या अर्तीको भजन, चारवटा कुराहरू चाहिँ हामी के हेर्छौँ भने चाहिँ दुःख, समस्या अनि विपरीत परिस्थितिहरू आउँदाखेरि यो कुराहरूले चाहिँ हामीलाई परमेश्वर कहाँ नै लाने रहेछ नि त। जस्तो दाउदलाई लाग्यो, दाउदलाई साउलले नखेदेको भए, डाहा नगरेको भए साउल एकदमै एउटा लेभिस लाइफ, जोनाथनसँग राजाको टेबलमा बसेर उनले भोज खाइरहेका हुन्थे। अनि हुनसक्छ दाउदले पिउने मदिरा पनि उनले रसपान गर्थे होला। तर दाउदको जीवनमा यो भगाई, यो समस्या, यो परिस्थिति चाहिँ किन चाहिँ परमेश्वरले ल्याउनु पर्यो, किन चाहिँ गुफाभित्र लुकेर बस्नु पर्यो भन्दाखेरि चाहिँ परमेश्वरको चाहना चाहिँ यी कुराहरूबाट चाहिँ दाउद चाहिँ घुमेर आएर चाहिँ अब आउनेवाला युगमा चाहिँ अब दाउद राजा हुनेवाला छ। भोग विलासमा, सुख विलासमा नभुलोस् भनेर उनले ट्रेनिङ गराउँदै थिए। र यो समस्यामा लगेर चाहिँ दाउद अदुल्लामको गुफाभित्र बसेर चाहिँ परमेश्वरको चरणमा यहाँनिर झुक्न पुगेको छ। समस्या, पीडाहरू तपाईँ अनि मेरो जीवनमा नआउने होइन, आउँदो रहेछ। अहिलेको वर्तमान परिस्थिति जुन ग्लोबल अहिले पेन्डेमिक चलिरहेको छ, यो परिस्थितिले तपाईँ अनि मलाई आज परमेश्वरको चरणमा झुक्न जानु बाहेक अरू कुनै विकल्प छैन। योभन्दा पहिला हामी एकदम धुमधाम धुमधडाका हामीहरू सेवा गरिरहेका थियौँ। अघि आज माम्रेमा 5 दिनको स्पेसल मिटिङ भएछ, अलिकति पर गएर अर्को जग्गामा 5 दिनको, फेरि कुनै कहाँ 5 दिनको, एकदम एउटा के भन्नु, एउटा प्रतियोगिता जस्तै थियो नि त। अनि हाम्रो चाहिँ एउटा सेवा गराइ चाहिँ एउटा रुटिन वेमा गइरहेको थियो। दसैँ तिहार आउँदैछ, हाम्रा विश्वासीहरू भड्किन्छन्, अब स्पेसल मिटिङ गर्नुपर्छ, प्रिपरेसन गर्नुपर्छ, अब 2 महिना मात्रै बाँकी छ, 1 महिना मात्रै बाँकी छ। र आज समस्या आएको छ, पेन्डेमिक सुरु भयो। अनि यो पेन्डेमिकमा आज 1.5 वर्ष 2 वर्षदेखि हामीहरू परमेश्वरको चरणमा गएर रातौं दिन प्रभु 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 भनिकन पुकार्न हामी एउटा अभ्यास भएको छ। यो एउटा राम्रो कुरो हाम्रो भलाइको लागि। सो पहिलो कुरो हामी यसबाट के, हामी यो घटनाबाट हामी के सिक्न सक्छौँ भने चाहिँ जब मान्छे असहाय हुन्छ, जस्तो यहाँनिर राजा दाउद असहाय भए, दाहिनेतिर हेर्दा पनि कोही छैन, कोही त उनलाई सहायता दिने छैन, सान्त्वना अनि सहायता दिने कोही छैन। जब मान्छे असहाय हुन्छ, अघि आशाविहीन हुन्छ, व्हेन अ म्यान इज इन हेल्पलेस कन्डिसन, होपलेस कन्डिसन, त्यति बेला चाहिँ सर्वशक्तिमान परमेश्वर चाहिँ हाम्रो पक्षमा खडा हुँदो रहेछ। दाउद परमेश्वरको चरणमा घुप्लुक्क हुने पुगे, अथवा उनको छातीभित्र नै पुगे नि त। किनभने दाउदले आफ्नो हृदयको गहिराइमा भएको ज्वालामुखी अघि बाहिर फुटी निस्क्यो, कम्पन अनि ध्वनिसँगै बाहिर निस्क्यो। मैले स्वर उचालेँ, मेरो स्वरले मैले परमप्रभुलाई पुकारेँ, मेरो स्वरले नै मैले परमप्रभुलाई बिन्ती चढाएँ, उहाँको सामु मैले गुनासो पोखेँ, अनि उहाँकै सामु मैले आफ्नो दुःख प्रकट गरेँ
उनको भित्रको त्यो ज्वालामुखी बाहिर निस्क्यो नि त। नत्र त हाम्रो प्रार्थना के थियो? माण्डलिक प्रार्थनामा गयो, प्रभु यो गरिदिनुहोस्, प्रभु त्यो गरिदिनुहोस्, प्रभु यो गरिदिनुहोस्, प्रभु को बिमार छ जाति पारिदिनुहोस्, प्रभु स्पेशल मिटिङ आउँदैछ, सब प्रकारको घटी कमीलाई पुरा गरिदिनुहोस्, त्यति मात्रै थियो। अनि घरमा आएपछि प्रभु दिनभरि तपाईँले रक्षामल गर्नुभयो, धन्यवाद छ प्रभु, अब सुत्न गइरहेछ, सहायता गर्नुहोस् प्रभु, सुरक्षा दिनुहोस् प्रभु, त्यति नै एउटा। तर भित्रको वेदना, क्रन्दन, त्यो चित्कार यहाँनिर हामी पाउँछौँ। जब मान्छे हेल्पलेस अनि होपलेस कन्डिसनमा पुग्छ, असहाय अनि आशाविहीन हुन्छ, त्यति बेला हामीले चाल पाउँदो रहेछौँ, मेरा प्रभु मेरो पक्षमा भएर उभिनुहुन्छ, लड्नुहुन्छ। दो मेरा शत्रुहरू मभन्दा बलिया छ, तर मेरो प्रभु मसँग हुनुहुन्छ। यो कुरालाई हामी पहिलो कुरा, फर्स्ट हामी कुरालाई हामीले बुझ्न सक्छौँ। सेकेन्डली हामी के हेर्छौँ भने चाहिँ, दोस्रो कुरो चाहिँ, यो प्रार्थना चाहिँ एउटा यस्तो जग्गाबाट गरिएको प्रार्थना हो जुन ठाउँमा चाहिँ कसैको कुनै बाधा छैन, स्वर हल्ला छैन। यहाँनिर गुफाभित्र एकदम एउटा एकान्त स्थानबाट, अघि अँध्यारो जग्गा भित्र अब कस्तो के छ, अब मैला दुर्गन्ध पनि होला त्यो भित्र। गुफाभित्र त अब पशु प्राणी बस्ने ठाउँ हो, मान्छे बस्ने जग्गा होइन। यस्तो अब समस्या, अघि एउटा एक्लोपनमा भएर गरिएको प्रार्थना हो। दाउदले के चाल पायो भने, यदि गुफाभित्र मैले जुन प्रकारले मैले हृदयको वेदना सहित भित्रको सब कुराहरू मैले परमेश्वरलाई मैले पोखाइरहेको छु भने, यही कुरा म जब जोनाथनको घरमा थिएँ, साउल राजाको दरबारमा थिएँ, त्यति बेला त मैले यस्तो प्रकारको पुकार मैले गरिनँ। अर्थात् यहाँनिर दाउदले के सिके भन्दाखेरि चाहिँ, यदि सुख सुविधा अनि सम्पन्न अवस्थामा पनि हाम्रो प्रार्थनाको शैली चाहिँ यस्तै दुःख दर्द कष्टमा परेको जस्तै लाभर लुबुर पार्ने प्रकारको प्रार्थना होइन, तर हृदयको वेदना सँग मैले गरेको भए सायद आज म यो गुफाभित्रमा आउनु पर्ने थिएन होला, म भाग्नु पर्ने थिएन होला। त परमेश्वरको पनि चाहना यही छ, तपाईँ अनि मलाई चाहिँ के हो भने चाहिँ सुख अनि सम्पन्न अवस्थामा हुँदा चाहिँ हाम्रो प्रार्थना एकदमै गम्भीर हुँदैन, हल्का प्रार्थना हुन्छ। किन? म भरिपूर्ण छु नि त। थ्याङ्क यू लर्ड फर द डे, बिहान उठे थ्याङ्क यू लर्ड फर द नाइट। तर हृदयको चित्कार पुकार हुँदैन। त्यसले गर्दाखेरि यहाँनिर हामी के बुझ्न सक्छौँ भने चाहिँ, पहिलो थिस्सलुनी 5:18 पदमा हेरौँ त अलिकति हामीहरू। पहिलो थिस्सलुनी 5:18 पदमा यहाँनिर हामी प्रार्थनाको विषयमा एउटा कुरा, एउटा गम्भीर कुरोलाई यहाँनिर पाउँछौँ। के लेखेको छ भने चाहिँ, सानो वचन छ तर एकदमै गम्भीर वचन छ। पहिलो थिस्सलुनी 5:18 पदमा हेर्नुहोस् है त, यहाँनिर के लेखेको छ भने, हरेक कुरामा होइन, 17 पदमा निरन्तर प्रार्थना गरिरह, प्रे विदाउट सिजिङ। अब यो वचनलाई हामीले कसरी लिएका छौँ? 24 घण्टा प्रार्थनामा बस्नु भनेको होइन नि यो। अब धेरै घरका आमाहरू यति साह्रो मतलब भक्ति, अब भनौँ न, अब यति साह्रो भक्तिमा हुन्छन् कि श्रीमान आए अफिसबाट, आमा खै प्रार्थना गर्दैछ, नानीहरू स्कुलबाट आए आमा खोज्छ, आमा खै भिजिटिङमा गएका छन्। 24 घण्टा
त्यो भनेको होइन नि। यहाँ निरन्तर प्रार्थना गर, प्रे विदाउट सिजिङ भन्नुको अर्थ चाहिँ के हो भने दुःख कठिनाई आइपर्दाखेरि जुन प्रकारको हाम्रो हृदयको चित्कार वेदना सहित हामी परमेश्वरलाई पुकारा गर्छौं, हाम्रो घनिष्ठ सम्बन्ध परमेश्वरसँग हुन्छ, गहिरो सम्बन्ध, नजिकको सम्बन्ध हामी परमेश्वरसँग जोड्छौं, त्यस्तै जीवनशैली, प्रार्थनाको शैली सुख सुविधा अनि सम्पन्न अवस्थामा पनि गरियोस् भन्ने चाहिँ परमेश्वरको चाहना हो। दाउदले यो कुरा बुझे। काश मैले जोनाथनसँग सुखका दिनहरू बिताउँदाखेरि राजा साउलको टेबलबाट खाने समय, असल समयहरू बिताउँदाखेरि म राजाको प्रशंसाको पात्र हुँदाखेरि काश मैले मेरा प्रभुलाई यस प्रकारको पुकारा गरेको भए आज म गुफामा आउनु पर्ने थिएन, आज यस्तो अवस्था मेरो हुनुपर्ने थिएन भनेर उनले बुझे। त्यसले गर्दाखेरि उनले नलुकाइकन भजन सङ्ग्रह 142 अध्यायमा सबै कुरो बयान गरिदिएका छन्। उनी किन गुफामा पुग्नु पर्यो, गुफामा उनले परमेश्वरलाई के भने, अनि पछि गएर परमेश्वरले उनलाई त्यसको उत्तर दिनुभयो कि भएन, त्यो सबै कुरो त बाइबलमा अंकित भएको छ। सेकेन्डली हामीले यो कुरा हेर्यौं अघि, आज हाम्रो प्रार्थनाको शैली चाहिँ केवल दुःख तकलिफ मुस्किल अघि संकष्ट वेदना आइपर्दा मात्रै परमेश्वरसँग घनिष्ठ सम्बन्धमा जाने होइन, तर जीवनको अघि सुकुनका दिनहरूमा पनि, सुख अनि सुविधाजनक अवस्थामा पनि त्यस्तै प्रकारको घनिष्ठ सम्बन्ध तपाईँ र मेरो परमेश्वरमा हुनु भएको होस् भन्ने चाहिँ यहाँनिर अघि हामीले सिक्न सक्छौं। र यहाँनिर कुनै बदलाव हुनु हुँदैन नि त हाम्रो जीवनमा। हाम्रो स्वभाव चाहिँ कस्तो छ भने दुःख कष्ट आइपर्दा मात्रै प्रभु प्रभु हृदयको चित्कार हामी अघि फुटाउँछौं, तर सुख सम्पन्नता भरिपूर्णतामा चाहिँ हामी हल्का हुन्छ, हामी गम्भीर बनिँदैनौँ यो कुराप्रति। आज परमेश्वरको चाहिँ अघि यही चाहना छ, हामी त्यही कुरा सिक्न। थर्डली तेस्रो कुरो चाहिँ हामी के चाहिँ हामी सिक्न सक्छौं भने चाहिँ दाउद राजाले यहाँनिर दुःख पोखाएको छ, पुकारेको छ, बिन्ती चढाएको छ अनि गुनासो पोखेको छ, यहाँनिर दुःख प्रकट गरेको छ। अर्थात् यसको मतलब यो होइन कि परमेश्वरलाई थाहा छैन, परमेश्वरलाई हाम्रो दुःखको विषयमा अघि हाम्रो गुनासोको विषयमा हाम्रो समस्याको विषयमा परमेश्वर अनभिज्ञ हुनुहुन्छ होइन। उहाँ अनभिज्ञ हुनुहुन्छ, उहाँलाई केही थाहै छैन, उनले केही जानेकै छैनन् भनेर दाउद राजाले यहाँनिर आफ्नो गुनासो पोखेका होइन। धेरैचोटि हाम्रा विश्वासीहरू अघि हामीलाई आफ्नो गुनासोहरू पोखाउँछन्, सुनाउँछन् हैन। त्यस्तै प्रकारले यहाँनिर दाउदले पनि यहाँनिर आफ्नो गुनासोहरू पोखाएका छन्। अनि यो होइन कि परमेश्वरलाई केही थाहा छैन होइन, किनभने परमेश्वर त कस्तो हुनुहुन्छ, इज अल नोविङ गड अघि, अन्तर्यामी, सर्वज्ञानी, भूत भविष्य अनि वर्तमानका परमेश्वर हुन्छ। अनि मान्छे सृष्टिका कुनै पनि थोक, इब्रानीको किताबमा गएर हेर्यो भने सृष्टिका कुनै पनि थोक उहाँको सामु नाङ्गा र खुला छन्, उदाङ्गा छन्। उहाँलाई हामीले हिसाब बुझाउनु पर्छ, हरेक कुराको हिसाब दिनुपर्छ। सबै कुरो त थाहा छ, उहाँलाई थाहा छैन भनेर दाउदले यहाँनिर गुनासो पोखाएको होइनन् प्रिय। तर वास्तवमा यो कुरो के हो भन्दाखेरि चाहिँ जब हामी आफ्नो गुनासो आफ्नो बोझहरू कसै कहाँ हामी भन्छौं तब हामी हल्का महसुस गर्छौं, हाम्रो भार हलुङ भएको हुन्छ। अनि हामीलाई भजन सङ्ग्रह 55 अध्याय यहाँनिर 22 पदमा कि यहाँनिर हामी के भन्ने गर्छौं भने तिम्रो सबै भारहरू चाहिँ
परमेश्वरमा राख। तिम्रो बोझ, भजन सङ्ग्रह 55 अध्यायको 22 पद, तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मी जनलाई कहिल्यै डग्न दिनुहुने छैन। यो त हामीले हाम्रो गुनासो, हाम्रो दुःख प्रकट गरेको चाहिँ परमेश्वरलाई थाहा नभएर हामीले गरिरहेका हुँदैनौँ, तर हामीले हाम्रो भार चाहिँ प्रभुमा राखेको हुन्छ। अनि यो एउटा भरोसामा प्रभुले हामीलाई के गर्नुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ। हाम्रो बोझ उहाँले लिइदिनुहुन्छ। अनि बाइबलको मुटु कुरा पनि त त्यही हो। क्राइस्ट जिजस केम टु दिस अर्थ टु बियर आवर बर्डन। हामीले गरेको पाप अधर्मको बोझलाई उठाउनको निम्ति, हाम्रो भारलाई बोकिदिनको निम्ति क्रुसमा बलिदान भयो। यसै कारण गलातीको किताबमा हामी के पाउँछौँ, तिमीहरूले बियर वान एनदर्स बर्डन, एका दोस्राको भार उठाइदेऊ भनिकन है यो कुरा। थर्डली हामीले यो कुरालाई बुझ्छौँ, भजन सङ्ग्रह 55:22, तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुन्छ अनि उहाँले धर्मी जनलाई कहिले डग्न दिनुहुँदैन। यसै कारण हामी हाम्रो बोझहरू परमेश्वरलाई के गर्छौँ, राख्छौँ। फोर्थली, चौथो कुरो चाहिँ हामी के हेर्न गइरहेका छौँ भने आज इमानदारीपना। दाउदले यहाँनिर केही कुरा पनि लुकाएको छैन, सबै कुरा परमेश्वरको सामु खुलस्त पारिदिएका छन्। हामीमा लुकाउने बानी हुन्छ, सम्पूर्ण कुरो हामी बताउँदैनौँ, परमेश्वरलाई भन्दैनौँ। त्यति साह्रो मान्छेको इगो क्या त्यस्तो हुँदो रहेछ, सम्पूर्ण कुरो भन्दैन। we keep back something for us। इभन परमेश्वरलाई पनि हामी भन्दैनौँ। जस्तो यहाँनिर प्रेरितको किताबमा, एक्ट्स प्रेरितको किताब 5 अध्यायमा यहाँनिर एउटा घटना हामी पाउँछौँ, जो म तपाईँहरूलाई अलिकति पढ्छु है त। प्रेरितको किताब 5 अध्यायको 1 पदमा यहाँनिर, तर हननिया नाम भएको कुनै मानिसले आफ्नो पत्नी सफिरासित मिली एउटा सम्पत्ति बिक्री गरे। कुनै एउटा पोजेसन सम्पत्ति बिक्री गरे, हुनसक्छ घर जमिन केही अब बिक्री गरे, र त्यस दामबाट उनले केही हिस्सा आफ्नो लागि निकाल्यो, केप्ट ब्याक समथिङ। अघि उसकी पत्नीलाई पनि त्यो थाहा थियो र केही हिस्सा चाहिँ ल्याएर प्रेरितहरूको पाउमा राखिदियो। एउटा अचम्मको घटना, आफ्नै सम्पत्ति त खसेको होइन सर, तर उनीहरूले यहाँनिर केही कुरो चाहिँ लुकाए नि त, केही कुरो राखे अनि गएर चाहिँ उहाँ भन्दा यति नै सब यही हो। सम्पूर्ण मैले अब बताइदिएको जस्तो सम्पूर्ण कुरो सब जतिमा बेचेको थिएँ त्यति ल्याएर म तपाईँहरूको चरणमा राख्छु। त्यति बेला विश्वासीहरू सुरुमा के गर्थे भने आफ्नो धन सम्पत्तिबाट ल्याएर प्रेरितहरूको पाउमा राखिदिन्थे अनि प्रेरितहरूले है खाँचोमा परेकाहरूलाई बाँडिदिन्थे। अब त्यस प्रकारको एउटा चलन थियो। आज त त्यस्तो छैन, आज त्यस्तो छैन है। त्यसो गर्न पनि अब के भन्नु, अप्ठ्यारो पनि पर्ला। प्रेरितहरूको पाउमा राखिदिएर फेरि काम नि हुन्छ, राम्रोसँग चलाउँछ के हो। आज मण्डलीमा किन आज विभाजनहरू आए, कति मण्डलीमा विभाजन आए कारण यस्तो हो। कारण जसले पैसा चलाउँछ उसले ठिकसँग चलाउँदैछ क्या हो, कतै हिनामिना त गरेको छैन, यहुदा इस्करियोतीको आत्मा त पसेको छैन। सो यिनीहरूले पनि ल्याएर प्रेरितहरूको पाउमा राखिदिए, तर उनीहरूले दे केप्ट ब्याक समथिङ, केही कुरो चाहिँ लुकाए नि त। नतिजा के भयो, यतिमै बेचेको हो। हजुर यतिमै बेचेको। पवित्र आत्मालाई झुट बोल्न तिमीलाई कसरी, किन चाहिँ झुट बोल्छौ तिमीहरू? पवित्र आत्माले त चाल पाइहाल्छ, परमेश्वरलाई त सबै कुरो त जान्नुहुन्छ उहाँले। सो दाउदले यहाँनिर केही कुरो लुकाएन। म किन गुफामा पर्यो,
वास्तवमा के भएको थियो, किन मेरो जीवनमा यस्तो आइपर्दैछ, आफ्नो सबै गुनासो पोखे। पोखे भन्नुको यो पोर है, अंग्रेजीमा चाहिँ POUR, पोर। पोर भनेको मतलब चाहिँ सबै घोप्टाइदिएको नि त, अब सबै पोखाइदिएको, केही कुरो पनि राखेन, एक थोपा पनि रहेन, पोखियो नि त अब सबै। सो फोर्थली हामीले के छ भने हाम्रो जीवनमा एउटा सिन्सियरिटी भन्ने कुरा हुनुपर्छ इन अल वर्क्स अफ लाइफ। चाहे हामी अफिसमा काम गर्ने हो, त्यहाँ पनि इमानदारी हुनुपर्छ। पहिला म डली क्यारियर भन्ने एउटा कम्पनीमा काम गर्थेँ। मालिक चाहिँ हाम्रो रिन्चेन साहब हुनुहुन्थ्यो। अब उहाँ चाहिँ अब अहिले यस यहाँ धरतीमा हुनुहुन्न, उहाँको मृत्यु भयो। अनि त्यो क्यारियर अर्थात् ट्रान्सपोर्ट कम्पनीमा काम गर्दाखेरि ड्राइभरहरूसँग लागेर म पनि इमानदारीपनबाट धेरैचोटि हटेँ। गाडी जान्थ्यो फलाकटा, त्यो अलकत्रहरू लिनु, 7वटा 8वटा कम्पनीको गाडीहरू गयो आयो, कति ट्रिप गर्यो, के गर्यो। एउटा विश्वास गरेर मलाई चाहिँ जिम्मा दिनुभएको थियो। ड्राइभरसँग मिलेर 2टा 3टा चलानहरू चाहिँ मैले राख्थेँ। अनि अरू चलान चाहिँ क्यास गरेर अफिसमा बुझायो, 2-3वटा राखेको चाहिँ उताबाट आफै क्यास थाप्यो। ट्रान्सपोर्टको मान्छेलाई पनि भनिराख्यो, सर आएर सोध्यो भने चाहिँ आज 13 ट्रिप भयो भन्नु, 12 ट्रिप भयो भन्नु, अरू चाहिँ। सो इमान्दारी भन्ने कुरो त्यो थियो, प्रभु पाएकै थिएन, डर पनि लाग्दैन थियो। देखाइ जाला, चाल पायो भने देखाइ जाला, त्यस्तो अब अवस्था जीवन थियो। तर प्रभुमा आएपछि इमान्दारी भन्ने कुरो के हो सिक्न सकिन्छ। सो अल वर्क्स अफ लाइफ, हामी अफिसमा काम गरौँ, सानो सानो कुरामा पनि तिमी थोरै कुरामा इमान्दारी भयो स्याबास, अब तिमी धेरै कुराको हकदार हुआ। स्कुलमा होस्, आफ्नो अफिसमा होस्, इभन मण्डलीमा पनि हामी एकदम इमान्दारी हुनुपर्ने रहेछ भन्ने कुरो चाहिँ हामीले यहाँनिर सिक्न सक्छौँ। सो हामीले यहाँनिर आज 4वटा कुरा सिकौँ है त। फर्स्टली, मान्छे, म फेरि पनि रिभ्यू गर्छु, मान्छे असहाय आशाविहीन अवस्थामा गए तापनि परमेश्वर चाहिँ हाम्रो पक्षमा, हाम्रो साथमा खडा हुन्छ भन्ने कुरो हामीले सिक्न सक्छौँ। दोस्रो चाहिँ अब दुःख पर्दा अघि मात्र होइन, हृदयको गुनासो, ज्वालामुखी दुःख आइपर्दा, सङ्कट आइपर्दा मात्रै होइन, तर त्यस किसिमको प्रार्थनाको शैली चाहिँ सुख अनि सम्पन्नतामा पनि हामी त्यत्तिकै गम्भीर भएर परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनुपर्ने रहेछ। उहाँको नजिकमा हामी पुगेको हुनुपर्ने रहेछ, हल्का जीवन हाम्रो हुँदैन रहेछ भन्ने कुरालाई हामी जान्न सक्छौँ। अनि थर्डली चाहिँ हामीले के हेरिरहेका थियौँ भने गुनासो दुःख पोखाउँदाखेरि चाहिँ यो भार चाहिँ हामीले परमेश्वरलाई दिइरहेका हुन्छौँ अनि हामी हल्का हुन्छौँ हामी। रिलिफ, अ प्रेयर अफ रिलिफ भनौँ न, अघि रिलिफ हामीलाई हुन्छ। कमसेकम मैले मेरो भार त परमप्रभुमा राखेको छु। यो चाहिँ अब सामूहिक प्रार्थनाको कुरा होइन प्रियहरू। सामूहिक प्रार्थनामा चाहिँ हामीलाई त्यस्तो आफ्ना भित्री यो कुराहरू हामीलाई भन्न मिल्दैन। सामूहिक प्रार्थना भनेको कुरै अर्कै हो कि त्यतापट्टि अब हामी नजाउँ। अनि फोर्थली हामीले के चाहिँ हेरिरहेका थियौँ भने हाम्रो सिन्सियरिटी, हाम्रो इमान्दारीपना, त्यो कुरो। सो प्रेयर हो अघि। अब हामीहरू 1 र 2 पद हामीले हेऱ्यौँ, समय त निकै गइसकेछ। 3 अनि 4 पदमा म भित्रभित्रै 3 पद पढिरहेको छु। म भित्रभित्रै मेरो आत्मा खिन्न हुँदा तपाईँले मेरो चाल जान्नुहुन्थ्यो। म हिँडेको बाटोमा तिनीहरूले मेरा निम्ति गुप्त रूपले पासो थापेका छन्। मेरो दाहिनेतिर नजर लगाएर हेर्नुहोस्, किनकि मलाई चिन्ने कोही छैन। मेरा निम्ति कुनै शरणस्थान रहेन, कसैले मेरो प्राणको वास्ता गरेन। सो यहाँनिर दाउदले यो कुरालाई स्वीकार गर्दछ। जब म खिन्न हुन्छु, जब म बेचैन हुन्छु, जब म समस्यामा पर्छु, त्यति बेला चाहिँ मैले कस्तो प्रतिक्रिया गर्दैछु, मेरो चाल कस्तो हुँदैछ, परमेश्वरले जान्नुहुन्छ। यो कुरो चाहिँ
दाउद राजालाई एकदमै थाहा छ अनि उहाँले सिकाउनु पनि चाहिरहनु भएको छ। मान्छे खिन्न हुँदा, बेचैन हुँदाखेरि, कि समस्या आइपर्दाखेरि हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्छ, हामीले के गर्नुपर्छ, दाउदले के गरे, यो कुरा बताउन चाहन्छु। आज मानिसहरू बेचैन हुँदाखेरि, खिन्न हुँदाखेरि उनीहरूले के गर्छन्? हाम्रो पनि व्यक्तिगत जीवनमा समस्या आउँछ, बेचैनी आउँछ, खिन्नता आइपर्छ। पारिवारिक समस्याले गर्दाखेरि, आफ्नै व्यक्तिगत समस्याले गर्दाखेरि, कहिलेकाहीँ मण्डलीको अवस्थालाई हेर्दाखेरि पनि बेचैन हुन्छ। यहाँनिर दाउद राजाले भनेका छन् नि त, किनकि तिनीहरू मभन्दा बलिया छन्। मलाई छुटकारा दिनुहोस् प्रभु, मलाई सताउनेहरूबाट मलाई छुटकारा दिनुहोस्, म साह्रै हच्याएको छु। तिनीहरू मभन्दा बलिया छन्। आज मण्डलीमा नि अघि बल जप्ती गर्नेहरू पनि हुँदो रहेछ नि त। मेरो गोरुको 12 टाका, मेरो गोरुको 12 टाका, अर्थात् मेरो कुरा मात्रै सही, मैले जे भन्छु त्यही हुनुपर्छ। खिन्नता ल्याउँछ नि यस्तो कुराहरू, बेचैनी ल्याउँछ, व्याकुलता ल्याउँछ। तर यो तपाईँ नि मेरो निम्ति भलाइकै कुरा। यो अवस्थामा पनि यहाँ दाउदले भन्नुहुन्छ, मेरो चाल जान्नुहुन्थ्यो। म भित्रै मेरो आत्मा खिन्न हुँदा तपाईले मेरो चाल जान्नुहुन्थ्यो। आज व्याकुल हुँदाखेरि, खिन्नता हुँदाखेरि, बेचैनी हुँदाखेरि मानिसहरूले के गर्छन्? जाल रच्छन्, षड्यन्त्रहरू बनाउँछन्, षड्यन्त्र गर्छन्, अनि केही सिप नलागेर आत्महत्या पनि गर्छन्। दे कमिट सुसाइड। षड्यन्त्र गर्दा पनि भएन, जाल रच्दा पनि भएन, अन्तमा के गर्छन् उनीहरू? दे कमिट सुसाइड। मरेपछि डुमै राजा भनेकै पार्छ, आफूलाई खतम पार्छन् उनीहरू। तर हामीले त्यस्तो गर्ने होइन, हामी जाल रच्ने होइन, हामी षड्यन्त्र रच्ने होइन, हामी आत्महत्या गर्नेहरू होइनौँ। दाउदले के गरेको छ त्यही कुरा गर्नेहरू हामी। दाउद राजाले के गरे? 5 पदमा, हे परमप्रभु, मैले तपाईलाई पुकारे, मैले भने तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुन्छ। रहस्य त यहाँ पो छ त प्रिय। बेचैनी हुँदा, खिन्नता हुँदाखेरि, परिस्थिति विपरीत हुँदाखेरि, व्याकुलतामा पुग्दाखेरि जाल रच्ने होइन, प्लानहरू बनाउने होइन, आत्महत्या गर्ने होइन, तर we have to pray to God. We have to fix our eyes upon God. परमेश्वरतिर हामीले आँखा उठाउनुपर्छ। भजन सङ्ग्रह 121 त्यसै लेखेको होइन, पर्वतहरूतिर म मेरो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परम प्रभुबाट पठाउँछ, जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो। मैले पुकारे, हे परम प्रभु, मैले तपाईलाई पुकारे, मैले भने तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो के हुनुहुन्छ? भाग हुनुहुन्छ। आज प्रियहरू, अघि हामी त यस्तो देशमा भाग लिन गइरहने स्वर्गरोहीहरू हौं। हामी यस्तो देशमा गइरहेका छौं, त्यो भाग पाउन गइरहेका छौं जुन देशमा चाहिँ षड्यन्त्र हुँदैन, जुन देशमा व्याकुलपना हुँदैन, बेचैनी हुँदैन, शोक हुँदैन, रुवाई हुँदैन, मृत्यु हुँदैन। बिकज that is not the land of the dead, that is the land of the living. त्यो जीवितहरूको के हो? एउटा भाग हो। In the land of living you are my portion भनिकन यहाँ अंग्रेजी बाइबलमा लेखेको। प्रकाशद्वार किताबमा गयो भने त्यहाँ मृत्यु छैन,
रोदन छैन, शोक छैन, पीडा छैन, आँसु छैन। परमेश्वरले हाम्रो आँखाबाट सबै आँसु पुछिदिनुहुन्छ। यहाँ त मृत्यु छ नि प्रिय, यहाँ त जालसाज छ। म हिँडेको बाटोमा तिनीहरूले मेरा निम्ति गुप्त रूपले पासो थापेका छन्। थाहा छ दाउदलाई कि मेरो विरोधमा पासो थापेका छन् है त, तर कहाँ छन् थाहा छैन नि त। थाहा भएको भए त म गएर त्यो पासो हटाउने थिएँ नि त। थाहा चाहिँ छ मलाई मेरो विरोधमा के छ, पासो थापेका छन्। संसार यस्तो छ नि त प्रिय, तर थाहा छैन पासो चाहिँ कुन रूपमा छ, कस्तो छ पासो। त्यसकारण दाउद राजाले यहाँनिर मैले पुकारे परमप्रभुलाई, तपाईँ मेरो शरणस्थान हुन्छ। यु आर माई रिफ्युज। गड इज आवर रिफ्युज। हाम्रो शरणस्थान हुन्छ, हाम्रो बल उहाँ हुनुहुन्छ, अनि उहाँ हाम्रो जीवितहरूको देशमा हामीले पाउने भाग हुनुहुन्छ। त्यस्तो ठाउँमा हामीहरू परमेश्वरले तपाईँ अनि मलाई अघि लगिरहनु भएको छ। त अब अन्तमा चाहिँ हामीले यहाँनिर भजन 142 अध्यायको अन्ततिर यहाँनिर आउँदा चाहिँ 6 पदमा अघि मेरो पुकारतिर ध्यान दिनुहोस्, किनकि म साह्रै होच्याएको छु। मलाई सताउनेहरूबाट मलाई छुटकारा दिनुहोस्, किनकि तिनीहरू मभन्दा बलिया छन्। अब दाउद राजा चाहिँ अब निस्कन चाहन्छन्। यस्तो अवस्थामा ऊ सधैँभरि र बस्न चाहँदैन, ऊ निस्कन चाहन्छ। त्यसै कारण उसको हृदयबाट के निस्केको छ? ज्वालामुखी फुटेको छ। किन? उनी अन्यायमा परे नि त, उनी होच्याए नि त। जसले होच्याए उनीहरू चाहिँ उनीभन्दा बलिया थिए नि त। राजाको विरोधमा को उठ्ने? त्यसले गर्दाखेरि यो भजन चाहिँ दुःख, कष्ट, पीडा, गुनासो, पुकारबाट सुरु भएको छ। तर अन्तमा चाहिँ हामी 7 पदमा एउटा मिठो कुरो चाहिँ के पाउँछौँ भने चाहिँ तपाईको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। That is the purpose of this Psalm 142. सर्वशक्तिमान परमेश्वरले आफ्नो पुत्रलाई यस धरतीमा पठाउनु भयो तपाईँ अनि म जस्तो गोबर तुल्य मान्छेलाई पाप अनि अपराधमा बचाउनको निम्ति। what is the purpose? उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा तपाईँ अनि मेरो जीवनबाट आउनुपर्छ। त्यसकारण त उहाँले हामीलाई पापको कैदबाट छुटकारा दिनुभयो, नत्र भने हामीलाई केही फाइदा छैन। दाउद राजाले यहाँनिर भन्दैछ तपाईको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। आज धेरै विश्वासीहरू प्रभुसँग प्रार्थना गर्छन् अनि प्रार्थनाको प्रत्युत्तर पाएपछि परमेश्वरलाई भुलिन्छन्। आफ्नो मतलब पूरा भयो, भइगयो मेरो, परमेश्वरलाई भुलिन्छन्। तर यहाँ दाउदको चाहना त्यस्तो छैन। प्रभु मलाई मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्, तपाईलाई भुल्नको लागि होइन, तर तपाईको नामको प्रशंसा गर्न। आई वान्ट फ्रीडम। मलाई छुटकारा दिनुहोस्, त्यो लिबर्टी मलाई दिनुहोस्। यस्तो अवस्थाबाट प्रभु मलाई निकाल्नुहोस् ताकि म के गर्न सकौं, म तपाईको नामको प्रशंसा गर्न सकौं। कहाँनिर भन्दाखेरि चाहिँ धर्मी जनहरूको घेराभित्र। आज हाम्रो मण्डली कस्तो अवस्थामा छ? कस्ता मानिसहरूको समूहले हामीलाई घेरेका छन्? दाउदको चाहना छ धर्मी जनहरूले मलाई घेर्नेछन्, जहाँ जुन माझमा गएर चाहिँ म जीवित परमेश्वरको नामको म के गर्छु? प्रशंसा गर्छु। अनि त्यहाँ म के पाउँछु? किनभने तपाईले मलाई प्रशस्त गरिदिनुहुन्छ। स्पिरिचुअल कुराहरू, आत्मिक कुराहरू तपाईले मलाई प्रशस्त गरिदिनुहुन्छ। आत्मिक कुराहरू के हामीले पाइरहेका छौं, या त के हामीले मण्डलीलाई खुवाइरहेका छौं? यो त मण्डलीको अगुवाहरूले राम्रोसँग जान्नुपर्ने कुरा हो। वचन हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ।
वचन दिनेहरूले पनि प्रभुलाई माग्नु पर्ने रहेछ। यो त एकदम एन्टरटेनमेन्ट होइन, यो त जीवित परमेश्वरको वचन हो, जुन कुराहरू चाहिँ इम्पार्ट गर्नुपर्छ हामीले वचन दिनेहरूले। अनि त्यो इम्पार्ट गरेको कुराहरू, त्यो अर्थी उपदेशहरू समुदायले, मण्डलीले सुनेर भावी पिढीहरू पनि त त्यस्तै भएर जानेछन् नि। तर थोत्रे थाङ्ने कुरा, उठेपछि थोत्रे कुरा, थाङ्ने कुराहरू मात्रै गरेर हलो, कोदालो, आलु रोपेको त्यस्तै मात्रै कुरा गरेर समय बर्बाद गर्यो भने मण्डलीमा अरूहरूले पनि भविष्यमा त्यस्तै सिक्छन्। कतिवटा मण्डलीमा हो कि एउटा हँस्यौली पनि हुन्छ। प्रार्थना गर्दाखेरि प्रभु अब कसरी, आज कसरी, आज उसरी, आज कसरी, सबैले त्यसै नि प्रभु आज कसरी, आज कसरी, आज उसरी, आज कसरी। त्यस्तो होइन प्रिय। आज म यो कुरा किन भनिरहेको छु भने चाहिँ दाउदले जुन अर्थी उपदेश दिए सुलेमानले पाए, अनि सुलेमानले पनि त्यो अर्थी उपदेशहरूलाई लेखे। अनि त्यो अर्थी उपदेशहरू चाहिँ आज तपाईँ अनि मेरो हातमा चाहिँ पवित्र बाइबलको रूपमा हाम्रो हातमा छ। अनि त्यो अर्थी उपदेशलाई हामीले सठिक वेमा, ढङ्गमा हामीले पुर्याउनु पर्यो नि त, पुर्याउनु पर्छ। बरु म सक्दिनँ, जान्दिनँ भने उठ्नु हुँदैन। हामी बच्चाको लागि म सक्दिनँ भने चाहिँ मैले रहर पनि गर्नु हुँदैन। तर जब गर्छौँ भने चाहिँ स्किलफुल्ली, अघि दाउदले बाजा गजा बजाउँदाखेरि कस्तो स्किलफुल्ली प्ले गर्थे नि त, यस्तो स्किलफुल्ली प्ले गर्थे। साउल राजाको बेचैन आत्मालाई पनि के गर्थे भने शान्त पारिदिन्थे नि त। हाम्रो त्यस्तो हामीले प्रार्थना गर्नुपर्छ हाम्रो दासहरूको लागि। प्रभु आफ्नो दासहरूलाई तपाईँले माथिबाट वचन दिनुहोस् है त, माथिबाट वचन दिनुहोस्, ताकि हाम्रो मण्डलीको आत्मिक उन्नति हुनुपर्छ। बाहिर भव्य सिँगारेर मात्रै हुँदैन। उहाँ त 2 ताला बनाए अरे, हामी पनि बनाउँ न 2 ताला। हामी को भन्दा के कम छ होइन। हाम्रो आत्मिक घर चाहिँ हाम्रो भन्नुहोस् न, गगनचुम्बी इमारतहरू, स्पिरिचुअल बिल्डिङहरू हाम्रो भन्नुहोस्। त्यो चाहिँ केले भन्न सक्छ, केले चाहिँ एडिफाई हुन्छ मण्डली, त्यो अर्कै विषय हो। अघि त्यो चाहिँ वचनले हुन्छ नि त। त्यही कारण प्रार्थना गर्नुपर्छ यस्ता दासहरूको लागि जसले आत्मा अनि सच्चाइ साथ ठिक ठिक परमेश्वरको वचनलाई राइटली डिभाइडिङ द वर्ड भन्छ नि अघि तिमोथी किताबमा, त्यो कुरालाई प्रस्तुत गर्न सकोस्। अनि हामी पनि दाउदबाट सुलेमान, अनि सुलेमानबाट हामीले पाए जस्तै त्यो अर्थी, त्यो इन्स्ट्रक्सनहरू हामी पाउन सकौँ। दाउदको मुस्किल चाहिँ होइन रहेछ, तर दाउदको मस्किल, इन्स्ट्रक्सन अफ डेभिड, द साम अफ इन्स्ट्रक्सन भनिकन हामीले आज बुझ्यौँ। अब अन्तिम पद हामी पढ्छौँ अनि वचनको सेवालाई यहीँ राख्छौँ। कति अब अघि वचन दिँदाखेरि कतिवटा कुराले अघि हामीलाई घोच्दछ पनि, मानिलिनु पर्ने कुरा छ भने हामी मानि पनि लिनुपर्छ धेरैवटा कुरा है। त्यसकारण म अन्तिम पद पढ्छु अनि वचनको सेवालाई यहीँ राख्छु। जानभन्दा अगाडि एउटा बिन्ती गर्छु म तपाईँहरूलाई। हाम्रो पनि यहाँनिर माम्रेमा 5, 6 अनि 7 तारिक नोभेम्बर महिनामा 5 शुक्रबार, शनिबार अनि आइतबार 3 दिनको लागि एउटा विशेष सेवा हामीले राख्ने हामीले सारा प्रार्थना पनि गऱ्यौँ। अब यो सेवाकायमा कुनै पनि प्रकारको बाधा मुस्किल नहोस् भनिकन व्यक्तिगत रूपमा पनि तपाईँहरूले प्रार्थना। अन्तिम पद, तपाईँको नामको प्रशंसा गर्न मेरो प्राणलाई कैदबाट निकाल्नुहोस्। धर्मी जनहरूले मलाई घेर्नेछ किनभने तपाईँले मलाई प्रशस्त गरी दिनुहुन्छ। परमेश्वरले आफ्नो वचनमा हामीलाई धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह।